यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि। शक्तिशाली हुन्छन् तिनीहरूसित डराए के पराजित भए पनि मभन्दा अर्को यो दियाको विकास हुने सोच्ने पनि कोही छैन, गर्ने पनि कोही छैन, यही कौडीको काम गर्नेवाला छैनन् कसैले, नगरेको काम जति छन् त्यो जम्मै चाहिँ बामदेवले गरेन भनेर जोडे। कतिपयले चाहिँ अब अन्तर्घात भन्ने कुरा आयो, कतिपयले चाहिँ अब बामदेवले हिजो बर्दिया छोड्नुको परिणाम हो भन्ने कुरा आयो। स्वयं मूल्याङ्कन चाहिँ के गर्नुहुन्छ विषयमा, जस्तो के कारणले चाहिँ मैले हारेँ होला या पराजय भयो होला जस्तो लाग्छ? र ठुला ठुला नेताहरू गिरिजा प्रसाद कोइरालाको निर्वाचन क्षेत्रमा कति भयो अनि त्यो सबैको दोष मैले बेहोर्न पर्ने, मलाई चाहिँ आरोप लगाउने, तपाईँहरूले यस्तै कुरा उठाइदिनुहुन्छ त्यसबाट। यो फेसमाथि जुन अङ्कुश लगाउने खालको एउटा विधेयक ल्याउनु लागेको छ, यो बारेमा यहाँको धारणा के छ? पहिलो प्रश्न। पहिलो प्रश्नमा यो विधेयकमा केही विवादित कुराहरू आएका छन् त त्यसलाई सच्याइने छ भन्ने पार्टीका धेरै नेताहरू बोल्नुभएको छ र यो विधेयक प्रस्तुत भएको छ सञ्चार तथा सूचना मन्त्रालयबाट र परिमार्जन गरिनेछ भनेर उहाँ मन्त्रीजीले पनि भन्नुभएको छ। त्यसबाट यसमा भएका जति पनि विवादित विषयहरू छन् ती सबै परिमार्जनमा पर्नेछन् र तपाईँहरूले भने जस्तै बन्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। दोस्रो प्रश्न मेरो चाहिँ के छ भने, यो सांसदलाई 10 करोड रुपियाँ अब दिने कुराहरू उठिरहेको छ, यसले चाहिँ वास्तवमा अब यो एक किसिमको चाहिँ अब योलाई के भनौँ भने नीतिगत भ्रष्टाचार पनि हो भनेर भन्छन् धेरैले, यो बारेमा यहाँको चाहिँ धारणा के छ? नीतिगत भ्रष्टाचार पनि होइन, अनुचित पनि होइन। जिल्लामा निर्वाचन क्षेत्रमा पहिले नै तय गरिसकिएका डिपिआर बनेका र निर्माणको जिम्मेवारी लिने गरी स्थानीय तहका जिम्मेवार व्यक्तिहरूसित, प्रदेशका निर्वाचित जिम्मेवार व्यक्तिहरूसित सरसल्लाह गरेर त्यो कार्यक्रममा उहाँहरूको सिफारिसमा खर्च हुने मात्रै हो। यसले निर्वाचन क्षेत्रको सम्बन्धित जिल्लाको विकासमा मद्दत पुग्छ र सांसद मान्यहरूलाई जनतासित सम्पर्क गर्नको निम्ति मद्दत पुग्छ। त्यस भएर त्यस्तो किसिमको कार्यक्रम सारा संसारभरिका संसदीय जननिर्वाचित संस्था भएका जति पनि देशहरू छन् ती सबै देशहरूमा यहाँ एउटा निर्वाचन क्षेत्रमा हामीले 4 करोड 3 करोड अनि 10 करोडका कुरा उठाएका छौँ। यत्तिकै निर्वाचन क्षेत्र ठुलो निर्वाचन क्षेत्र भएको ठाउँहरूमा 1 अर्बसम्म पनि संसारमा सांसदहरूले लगेर खर्च गर्ने गरेका छन्। तर त्यो नीतिगत भ्रष्टाचार पनि हुँदैन र व्यवहारिक भ्रष्टाचार पनि हुँदैन। भ्रष्टाचार भयो भने ती सांसदहरू पक्राउ पर्छन्, कारवाही पर्छन्। सरकारको काम कारवाहीबाट कतिको सन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट हुने आधारहरू के हुन्? म सरकार सञ्चालन गरिराखेको पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हुनाले सन्तुष्ट असन्तुष्ट मैले व्यक्त गर्ने भन्दा पनि तपाईँहरूले गर्नुहोस् र जनताले के भनेको छ त्यो तपाईँहरूले बताउनुहोस्। म त त्यो सरकार सञ्चालन गर्ने पार्टीकै एउटा जिम्मेवारी व्यक्ति भए नि, त्यो सन्तुष्टि त संसारमा सबभन्दा विकसित भएको देश कहाँ छ त्यहाँ पनि असन्तुष्टि नै हुन्छ। सन्तुष्टि 100% कहीँ पनि हुँदैन, कहिले पनि हुँदैन। त्यस भएर त्यसमा कमी कमजोरी हुन्छन्, त्यसबाट असन्तुष्टि हुन्छ, असन्तुष्टिले अगाडि बढ्नको निम्ति मद्दत गर्छ। काम कारवाहीहरू चाहिँ ठिकै ढङ्गले अगाडि बढेका छन् र यसपटक पहिले जे जति ठाउँमा कमीहरू रहेका थिए ती सबै कमीहरूलाई हटाउने गरी बजेट आउँदैछ। अस्ति मात्रै अर्थमन्त्रीजीले भन्नुभएको छ कि हामी लोकप्रिय पनि र साँच्चिकै जनताको आवश्यकता पुरा गर्ने गरी दीर्घकालीन विकासको मोडालिटी, समाजवाद उन्मुख मोडालिटीमा हामीले चाहिँ विकास गर्छौँ, त्यो अब आगामी दिनमा देखिनेछ भनेर पनि उहाँले पनि भन्नुभएको छ। प्रधानमन्त्रीले हेर्दै जानुहोस् 1 वर्षपछि हामी कस्तो काम गर्नेछौँ, तब सबले चमत्कार बुझ्नुहुनेछ भनेर भन्नुभएको छ। त्यसबाट राम्रै काम होला। अन्तमा मेरो एउटा क्वेसन,
यो पार्टीभित्र गुट र उपगुट चाहिँ व्यापक देखिएको छ, असन्तुष्टका चाहिँ धेरै कुराहरू उठिरहेको छ, यो बारेमा यहाँको भने गुट र उपगुट नभएको तपाईँले संसारको कुन चाहिँ पार्टी छ त्यो एकपटक बताइदिनुहोस् त। हेर नेपालमा त गुट उपगुट मात्रै यहाँको अनौठो कुरो भएको हो र, नेपालमा जति पार्टी छन् त्यसभित्र गुट छन्, भारतमा जति पार्टी त्यहाँ पनि गुट छन्, गुट नदेखिने हो चिनको कम्युनिस्ट पार्टी पनि गुट छन्, कहाँ छैन गुट? त्यो गुट तपाईँको बेलायत पनि गुट छ, त्यही बेलायतका आफ्नै सांसदहरूले प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य गरे, अब उनी अर्को महिना प्रधान दिँदैछन्, त्यहाँ तिनवटाकै कतिवटा गुट छन्, ती गुटहरू हरेक गुटले चाहिँ प्रधानमन्त्री बनाउन ताक गरिरहेका छन् ताकिरहेका छन् उनीहरूभित्र पनि त्यहाँ त्यस्तो किसिमको छ, फ्रान्समा त्यही छ, कहाँ छैन भन्नु त। र संसारभरि पार्टीभित्र गुट हुन्छ, यहाँ पनि हाम्रो पार्टीभित्र पनि विभिन्न किसिमको गुटहरू छन्, अरू अरू पार्टीभित्र पनि छन्, र ती गुटले पार्टीलाई अगाडि बढ्नको निम्ति कति बाधा पुर्याएका छन् त्यो पार्टीको आन्तरिक मामला हो, उनीहरूले त्यसलाई हल गर्नैपर्छ, व्यवस्थापन गर्नुपर्छ। अनि यहाँले अलिकति भन्नुभयो चुनावमा पराजय भएपछि यो अन्तर्घात भएको हो, अन्तर्घात गर्नेलाई म कारवाही गर्छु भन्नुहुन्थ्यो, कारवाही गर्नुभयो र यहाँले? मैले गर्छु भनेको थिइनँ, त्यो त पार्टीले गर्ने हो, त्यो पार्टी चाहिँ सुस्त आयो। डरायो होला पार्टी, अन्तर्घात गर्ने त कमजोर हुँदैन नि, महानदेवलाई अन्तर्घात गर्ने शक्तिशाली हुन्छ नि, तिनीहरूसित डरायो के? पछिल्लो पटक तपाईँ चुनाव हारे पनि बर्दियाको उन्नति र विकासको लागि गरेका कुराहरू भनिदिनुहोस् न। अघि यहाँ बबई भादा औरिया र के चाहिँ खोलाहरूको जति पनि पुलको कुरा आएको छ त्यसलाई व्यवस्थित गर्ने छ, बबई तटबन्धको कुरा छ, बबई सिँचाइको कुरा छ, यिनी जम्मै जो क्रमागत परियोजनाहरू छन् ती क्रमागत परियोजनाहरू ठप्प भएका थिए, तर मैले चाहिँ यो नयाँ सरकार बनेपछि उहाँहरूकै अगुवाईमा पहल कदमी लिएर उहाँहरूलाई मैले सहयोग गरेको छु, र गएको आर्थिक वर्षमा दुई तिनवटा पुल परेका छन्, ती पुल निर्माण भइरहेका छन्, हिजो मात्र एउटा पुल लठुवाको पुल चाहिँ उद्घाटन भएको छ, यही बिचमा चाहिँ बनेको छ, र त्यस्तै गरेर अरू चार पाँचवटा चाहिँ पुलहरू पनि परेका छन् जो भविष्यमा तिनी आउनेछन्। अरू के छ बर्दियामा अब फेरि चाहिँ अब धेरै अब दुई वर्षपछि गरिब गरिब आउनुभयो, अब यो राजनीतिक रूपमा अब यही क्षेत्रलाई नै अब यहाँले पहिले नै कर्मथल नै बनाउनु भएको थियो, बिचमा त पिठान जानुभयो, तर फेरि फर्केर चाहिँ यसलाई नै आफ्नो चाहिँ यही कर्मथल मेरो यो बर्दियावासीले नै मलाई चाहिँ अब यहाँसम्म पुऱ्याए, र अब फेरि के छ यहाँको सोचाइ के छ? मेरो केही सोचाइ छैन, केही सोचाइ छैन, अहिले पटक मैले सोचाइ थिएन, यहाँका पार्टीका कामरेडहरू उसले त होइन, पार्टीका कामरेडले आउनुपर्छ भन्नुभयो, त्यस भएर भइरहेको ठाउँ जहाँ काम गरिरहेका थिएँ त्यो छोडेर त्यहाँ आएँ, त्यहाँ आएपछि अब त्यो पराजित हुनु पऱ्यो, पराजित भए पनि मभन्दा अर्को यो बर्दियाको विकास हुने सोच्ने पनि कोही छैन, गर्ने पनि कोही छैन, यही कौडीको काम गर्नेवाला छैन कसैले। म तिनपटक छपटक चुनावमा उठेँ बर्दियामा, तिनपटक जित्यो तिनपटक हारियो, हारे पनि त्यो त्यस बेलाको काम वामदेवले नै गरेको ठहरियो, उनीहरूले काम गरेनन्, अरूले गरेका छन्, त्यसको त्यो नगरेको काम जति छन् त्यो जम्मै चाहिँ वामदेवले गरेन भनेर जोडे प्रचार गरे, अब वामदेव यो बर्दिया भए पनि काम भए पनि मेरै नाम जोडिने, काम नभए मेरो नाम जोडिने भएपछि म नआए पनि यहाँ काम गर्छु भनेर, मैले म नहुँदाखेरि पनि यो काम चाहिँ मैले गरिरहेको छु, सरसहयोग गरिरहेको छु, अब आगामी दिनमा पनि मेरो सरसहयोग भइरहनेछ, तर कोही नडराए हुन्छ वामदेव यहाँ आउँछ अनि त्यसपछि यहाँ चाहिँ यो जम्मै वामदेवले फेरि हालिमाली चाहिँ कायम गर्छ भन्ने जस्तो गरेर नडराए हुन्छ, म आउने सोच मैले अहिलेसम्म भनेको छैन। हिजो शपथ गराउनु भएको छ, अब नेकपाको सङ्गठन कुन रूपमा अगाडि बढ्ला? यहाँ आँधी र छाल जसरी अगाडि बढ्छ, जसरी आँधी आउँदाखेरि हुन्छ त्यस्तै गरेर चाहिँ सारा बर्दियाको जनता जम्मै पार्टीमा सङ्गठित गरेर एउटा चाहिँ विकास निर्माणको लहर सिर्जना गर्ने गरी यो काम चाहिँ अगाडि जस्तो चुनावको कुरा थोरै जोडिहाले, कतिपयले चाहिँ अब अन्तर्घात भन्ने कुरा आयो, कतिपयले चाहिँ अब वामदेवले हिजो बर्दिया छोड्नुको परिणाम हो भन्ने कुरा आयो, स्वयं मूल्याङ्कन चाहिँ के गर्नुहुन्छ यो विषयमा, जस्तो के कारणले चाहिँ मैले हारेँ होला या पराजय भयो होला जस्तो लाग्छ? स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको भोट 30,000 थियो, नेकपा माओवादीले प्राप्त गरेको भोट 26,000 थियो, दुइटाको जोड्दाखेरि 56,000 हुन्छ,
र पछि म आइसकेपछि पनि विभिन्न पार्टीका जिल्ला कमिटी सिँगै सिँगै प्रवेश गरेको हो, 5,000 भोट चाहिँ बढेको छ। त्यसो हुँदाखेरि कमसेकम हाम्रो चाहिँ भोट 61,000 पुग्छ। यो 61,000 चाहिँ भोट त्यो गठबन्धनमा प्राप्त भएको प्राप्त हुनसक्ने भोटको अवस्था हो, तर 44,000 प्राप्त गरियो र 17,000 भोट चाहिँ हाम्रो गयो अर्कोतिर बग्यो। यो 17,000 भोट चाहिँ बग्नुको पछाडि मैले अहिलेसम्म बुझ्न सकेको छैन, किनभने बर्दियामा जे जति कामहरू भएका छन् अरू कसैले गरेको छैन, मैले मात्रै गरेको छु, कसैले गरेको छैन। बर्दियालाई जमिनदारी शासनबाट मुक्त गर्ने पनि म बाहेक अर्को कोही पनि होइन। आज जति मुक्त कमैया भनेर भन्ने कुरा छ, त्यो हामीले बर्दियाबाट सुरु गरेको कमैयालाई मुक्त गर्ने त्यो आन्दोलन भूमिगत कालदेखि हामीले सुरु गरेको, त्यस बेलादेखि मैले काम गर्दै आएको हो। चाहे नहरको कुरा गर्नु, चाहे बाटोको कुरा गर्नु, चाहे पिचको कुरा गर्नु, पिच भएको छैन भनेदेखि पनि मैले काम गर्दा भएको छैन, भएको छ भनेदेखि मैले नै गर्दाखेरि भएको छ। अब कमी कमजोरी भयो होला त्यो, त्यसकारण म पराजित हुने कारण केही छैन। अब तपाईँले मेरो निर्वाचन क्षेत्रमा जति काम भएको छ, अब तपाईँले मेरो निर्वाचन क्षेत्र मेरो जिल्ला बर्दिया जिल्लामा जति काम भएको छ बाँकेमा कति भएको छ, बर्दिया जिल्लामा जति काम भएको छ कैलालीमा कति भएको छ, सुर्खेतमा कति भएको छ, र ठुला ठुला नेताहरू गिरिजा प्रसाद कोइरालाको निर्वाचन क्षेत्रमा कति भएको छ त्यो तुरन्त गरेर मलाई बताउनु पऱ्यो, यहाँ कति काम भएको छ। म यहाँको जिम्मेवार नभएको बेला, पराजित भएको बेलामा म हुँदाखेरि कति काम भयो र त्यसपछि पनि मैले कति काम गरेँ, मलाई पराजित गर्नेहरू कति काम गरे, उनीहरूले कति गरे, उनीहरूले कति त निर्वाचित भएर गए, उनीहरूको कामको पर्सेन्टेज 0 छ। अनि त्यो सबैको दोष मैले भोग्नु पर्ने, मलाई चाहिँ आरोप लगाउने, मैले सजाय भोग्नु पर्ने, त्यस्तो त हुँदैन होला नि। त्यस भएर मैले बर्दियाको निम्ति काम गरेको छु, मैले अरू पनि गर्न सक्थेँ, तर मैले जुन साथीहरू अगाडि सारेँ उहाँहरू म जस्तिकै सक्रियतापूर्वक मैले जिम्मेवारी लिनुपर्छ भन्ने किसिमले उहाँहरूले गर्नु भएन, त्यसको दोष पनि मलाई नै लगाइयो। यति मात्रै हो, र मैले चाहिँ यति धेरै काम गरेको छु र म पराजित हुनुपर्ने कारण छैन, कुनै कारण मैले देख्दैन पराजित हुनुपर्ने, तर म पराजित भएँ। त्यो पराजित हुँदा जनताले जनतालाई भड्काइयो र पराजित हुनु पऱ्यो, मेरो पनि कमजोरी होला नि त्यसमा, अब त्यसमा तपाईँहरूले खोज्नुहोस् के कारणले म पराजित, म खुसी छैन तर चाहिँ विरोध पनि गर्दैन, मैले सबै कुरा बुझिसकेका छैन। खुसी हुनुहुन्न भने किन हुनुहुन्न, तपाईँहरूले यस्तै कुरा उठाइदिनुहुन्छ त्यसबाट खुसी छैन। सब तपाईँहरूले भन्नुहुन्छ कि त्यो काम भएको छैन, त्यो काम भएको छैन, यहाँ बिग्रियो त्यहाँ बिग्रियो भनिरहनुहुन्छ। अब कतिपय अरू अरू साथीहरूले आएर पनि भन्नुहुन्छ, तर मैले चाहिँ सबै बुझिसकेका छैन, त्यसबाट कारणहरू धेरै हुनसक्छन्। खुसी हुनु चाहिँ हुनुहुन्न भनेर भने हुनाले म खुसी छु भनेर भन्नलाई त केही हुनु पऱ्यो नि, क्या गजब भएछ भनेर भन्ने हो, मैले त देख्दैन त्यस्तो, त्यसबाट खुसी छैन। अब त्यो जे जस्तो छ त्यो जनतामा चाहिँ काम त गर्नुभएकै छ होला नि, त्यो हरेकलाई सोधेपछि थाहा हुन्छ, बाटो उहाँले कति बनाउनुहुन्छ, पिच कति गराउनु भएको छ, सिँचाइ कति गर्नुभएको छ, रोजगारी कति सिर्जना भएको छ, पहाडलाई कसरी व्यवस्थित गर्नुभएको छ उहाँहरूले बताउनुहुन्छ, त्यो सबैलाई हेरेपछि मात्रै मैले भन्न सक्छु। तर देशभरिको स्थितिलाई हेर्दाखेरि स्थानीय तहमा भएका क्रियाकलापबाट सन्तुष्टि लिनुपर्ने, खुसी हुनुपर्ने अहिले नै अवस्था छैन। यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि।